रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाल ट्रस्टको गोकर्ण स्थित जग्गा यति समूहलाई दिन एउटा कानूनलाई 7 ठाउँमा संशोधन। ट्रस्ट नै व्यापारिक समूहमा रूपान्तरण भएको सरकारवालाको भनाई। चरम आन्तरिक किचलोमा फँसेको कांग्रेसमा समानान्तर बैठक। संस्थापनको निर्णय नसचिएसम्म बैठकमा नजाने पौडेल पक्षको भनाई। पुँजीगत लाभकर पुरै नतिरी एनसेललाई फ्रिक्वेन्सी दिने सरकारको तयारी। दूरसञ्चार प्राधिकरणद्वारा ठूला करदाता कार्यालयलाई पत्राचार। टर्कीको संसदद्वारा लिबियामा सेना खटाउन सरकारलाई स्वीकृति। लिबियामा विदेशी हस्तक्षेप मान्य नहुने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा 20औं खेलसम्म पनि कायमै। उपाधि सम्भावना बलियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। सरकारले नेपाल ट्रस्टको गोकर्ण स्थित जग्गा यति समूहलाई लिजमा दिनुअघि अनुकूल बनाउन एउटा कानूनलाई 7 ठाउँमा संशोधन गरेको भेटिएको छ। लिजको अवधि लम्ब्याउन कठिनाई हुने नेपाल ट्रस्ट ऐनका सबै प्रावधान परिवर्तन गरेपछि मात्रै मन्त्री परिषदले ट्रस्ट सञ्चालक समितिको सिफारिसमा अवधि थप गरेको हो। सरकारले 2075 पुस 9 गते संसदमा केही नेपाल ऐन संशोधन विधेयक दर्ता गरेको थियो। त्यसमा नेपाल ट्रस्ट ऐन संशोधनको प्रस्ताव समेत थियो। तत्कालीन ऐनको 8वटा प्रावधान संशोधन र थपगत भएकोमा आधाजसो व्यवस्था यति समूहको व्यापारिक स्वार्थका लागि अनुकूल छन् भने 4वटा सामान्य नाम परिवर्तन, संशोधन र केही शब्द फेरबदलसँग सम्बन्धित छन्। 56वटा ऐन संशोधनको प्रस्ताव लगिएकोमा 27औं क्रममा नेपाल ट्रस्ट ऐन संशोधनको प्रस्ताव थियो। संसदबाट पारित भएको संशोधन गत वर्ष फागुन 19 गते राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू भएको थियो। त्यतिबेला प्रधानमन्त्री निकट भानुभक्त ढकाल कानून मन्त्री हुनुहुन्थ्यो। नेपाल ट्रस्टको कार्यालयमा बसिसकेका पूर्व सचिव भीम उपाध्यायका अनुसार स्वतन्त्र र स्वायत्त स्वरूपको हुनुपर्ने नेपाल ट्रस्ट पछिल्लो समय व्यापारिक स्वरूपमा रूपान्तरण भइसकेको छ। उपाध्यायले कान्तिपुरसँग भन्नुभयो, सरकारले सञ्चालक नियुक्त गरेपछि उनीहरू निर्णयका लागि स्वतन्त्र हुनुपर्थ्यो। ट्रस्टले गरिसकेको निर्णय फेरि मन्त्री परिषदबाट निर्णय हुनुपर्ने व्यवस्था गलत हो। नीतिगत निर्णयको स्वरूप दिएर उत्तरदायी हुनुपर्ने व्यवस्थाबाट उन्मुक्ति दिने काम भयो। 2064 जारी भएको नेपाल ट्रस्ट ऐनको दफा 5 मा सम्पत्ति उपभोग सम्बन्धी व्यवस्था थियो, जसमा ट्रस्टको सम्पत्ति व्यापक र सर्वोत्तम सार्वजनिक लाभ हुने गरी राष्ट्रहितमा प्रयोग हुनेछ भनिएको थियो। दफा 5 को उपदफा 2 मा विद्यालयदेखि विश्वविद्यालयसम्मका संस्थाहरू खडा गर्न सकिने भन्ने व्यवस्था थियो। गत वर्षको संशोधनमा उपदफाको खण्ड क मा पछि क 1 थप गरियो। कानून मन्त्रालय स्रोतले भन्यो, राष्ट्रिय हित अनुकूल तथा ट्रस्टलाई फाइदा हुने गरी पर्यटकीय र व्यावसायिक कार्य सञ्चालन गर्न सकिने व्यवस्था थपियो। त्यति बेलाको संशोधन गोकर्ण फरेस्ट रिसोर्टको जग्गा यति समूहलाई म्याद थपका लागि तयार पारिएको कानूनी पूर्वाधार थियो। पर्यटकीय क्षेत्रमा लगानी गर्न सकिने भन्ने कानूनी व्यवस्थाले यति समूहलाई लिज थप्न झनै अनुकूल भयो। नत्र यो बेला किन ऐन संशोधन हुनुपर्थ्यो र? ट्रस्ट ऐनको दफा 5 को उपदफा 3 मा ट्रस्टको सम्पत्ति व्यवस्थापन सम्बन्धी प्रावधान छ। कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी एजेन्डा राखेर हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजे बोलाएको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष उपस्थित भएन। बरु पौडेल पक्षको बैठक महाराजगञ्ज स्थित शशाङ्क कोइराला निवासमा बस्यो। सानेपामा बैठक अपराह्न 4 बजे बसेर 2 घण्टासम्म चलेको थियो भने पौडेल पक्षको 3 बजेदेखि 7:30 बजेसम्म साँझ बैठक भयो। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्ष कुनै पनि बैठकमा सहभागी भएन। मुद्दामा पौडेल पक्षसँगै रहे पनि आफ्नो समूहको अस्तित्व जोगाउन कुनै पनि बैठकमा सहभागी नभएको सिटौला निकट सदस्यहरूको भनाइ छ। सिटौलाले मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई लिखित पत्र दिँदै पुस 11 गतेको कार्यसमितिको निर्णय अविलम्ब सच्याउन माग गर्नुभएको छ। पौडेल पक्षले पनि सो निर्णय सच्याउनु पर्ने माग अघि सार्दै आएको छ। संस्थापन इतर पक्षको बहिष्कारका बीच पुस 11 मा केन्द्रीय कार्यसमिति बैठकले महाधिवेशनको कार्यतालिका घोषणा गर्नुका साथै क्रियाशील सदस्यता सम्बन्धी विधानमा केही प्रावधान निलम्बन गर्ने, विभागको संख्या बढाउने र तरुण दलको कार्यकाल थप 6 महिना बढाउने निर्णय गरेको थियो। पौडेल र सिटौला पक्षले राष्ट्रिय निर्वाचनको घोषणा र संसद नियम निलम्बन गर्न समेत प्रतिपक्षसँग परामर्श गरिने प्रचलन रहेको भन्दै पार्टीभित्र एकलौटी निर्णय गरेर महाधिवेशन कब्जा गर्ने नियत राखेको टिप्पणी गर्दै आएका छन्। सभापति देउवाले पौडेल र सिटौला पक्षले उठाउँदै आएको मागमा छलफल गर्न तयार भएको प्रतिक्रिया दिए पनि बैठकको निर्णय सच्याउन भने तयार देखिएका छैनन्। बुधबार मोरङमा देउवाले निर्णय नसच्ने उल्लेख गर्दै तोकिएको मितिमै महाधिवेशन हुने बताउनु भएको थियो।
त्यसका लागि उहाँले विभाग र नेविसँग गठन गर्दा भागभण्डा मिलाउने आशय प्रकट गर्दै आउनु भएको छ। उहाँले उपसभापति विमलेन्द्र निधिलाई सो जिम्मेवारी दिनुभएको छ, तर अघिल्लो निर्णय नसच्याएसम्म भागभण्डामा सहभागी नहुने पौडेल पक्षको अडान छ। राष्ट्रिय सभाले भारतसँगको सीमा विवाद समाधानका लागि उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न सरकारलाई निर्देशन दिएको छ। दार्चुलाको कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अविभाज्य भूमि रहेको भन्दै सभाले त्यहाँको समस्या निराकरणमा भूमिका खेल्न भनेको हो। सत्ता र प्रतिपक्ष दुवै मिलेर सीमा विवाद समाधानका लागि हिजो सभामा प्रस्तुत गरेको संकल्प प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको छ। नेकपा सांसद खिमलाल भट्टराई प्रस्तावक र कांग्रेस सांसद सरिता प्रसाई समर्थक रहेको प्रस्तावलाई कार्यान्वयनमा ल्याउन सभाध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकारलाई निर्देशन दिनुभएको हो। सभाले प्रस्तावमा माग गरे अनुसार कालापानी विवादका सन्दर्भमा सरकारलाई 4 बुँदे निर्देशन दिएको छ। कूटनीतिक पहललाई अझै सशक्त रूपमा अघि बढाउन, उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न, सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्व एकता कायम राख्न भनिएको छ। सबै सीमामा देखिएका समस्याको समाधान राष्ट्रिय सहमतिका साथ अघि बढाउन तथा नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न सरकारलाई निर्देश गरिएको छ। नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रमा वर्षौंदेखि रहँदै आएका भारतीय सेना हटाउने, राष्ट्रको आवाज एकताबद्ध बनाउन संकल्प प्रस्ताव प्रस्तुत गरिएको प्रस्तावमा उल्लेख छ। यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले कालापानी क्षेत्रको सीमा विवादबारे भारतसँग कूटनीतिक माध्यमबाट छलफल भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, त्यहाँ विवाद छ भन्ने कुरा भारतले पनि स्वीकार गरेर वार्तामा बस्ने स्वीकारोक्ति दिएको छ। हामी वार्ताका लागि उपयुक्त मिति तय गर्ने परामर्शमा छौं। उहाँले दुई देशका प्रधानमन्त्री बीच कुराकानी भइरहेको समेत बताउनुभयो। यसैबीच भारतीय विदेश मन्त्रालयका प्रवक्ता रवीश कुमारले कालापानी क्षेत्र भारतकै रहेको दावी गर्नुभएको छ। साप्ताहिक मिडिया ब्रिफिङका क्रममा उहाँले हिजो भारतको मानचित्रले नै कालापानी क्षेत्र भारतको सार्वभौम क्षेत्र भएको स्पष्ट दर्शाएको बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ नक्सामा नेपालसँग जोडिएको हाम्रो सीमामा कुनै बदल गरेका छैनौं। सीमा समस्याबारे छिमेकीका गुनासा भारतीय नीति अनुसार वार्ताद्वारा समाधान गर्ने कुरामा भारत सरकार दृढ रहेको उहाँले दोहोऱ्याउनुभयो। उहाँले भन्नुभयो, छिमेकी राष्ट्रसँग मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको मध्यनजर गर्दै वार्ताका माध्यमबाट सीमाका विषय हल गर्ने प्रतिबद्धता दोहोऱ्याउँछौं। सरकारले 9वटा विद्युत वितरण र प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति प्रक्रिया सुरु गर्न स्वीकृति दिएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले यो आयोजनाका लागि जग्गा प्राप्तिको प्रक्रिया थाल्न स्वीकृति दिएको सरकारका प्रवक्ता एवं सूचना मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको भूमही ककोई 132 केबी प्रसारण लाइन आयोजनाका लागि नवलपरासीमा करिब 4 बिघा, प्राधिकरणकै मैनहरिया सम्पत्तिया 132 केबी प्रसारण लाइन आयोजनाका लागि रूपन्देहीमा 93वटा टावर निर्माणका लागि आवश्यक 3 बिघा जग्गा र कर्मचारी सञ्चय कोष प्रवर्धक रहेको वेतन कर्णाली अर्ध जलाशययुक्त आयोजनाका लागि अछाममा करिब 2200 रोपनी जग्गा अधिग्रहण प्रक्रिया थाल्न निर्देशन दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कार्यव्यवस्था तथा परामर्श समितिको हिजो बसेको बैठकले प्रदेश दिनको स्थायी राजधानी र नामाकरणका लागि गरिने मतदानको मिति टुङ्गो लगाउन सकेन। सभामुख सानु कुमार श्रेष्ठले राखेको प्रदेश सभा अन्तर्गतको समितिको बैठकमा सत्तारूढ दलका सांसद बीच मतदानको मितिबारे मतभेद भएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकको सुरुवातमै सभामुख श्रेष्ठले पुस 21 र 22 गतेको प्रदेश सभा बैठकबाट राजधानी र नामाकरणको विषय टुङ्ग्याउने गरी कार्यतालिका पेश गर्नुभएको थियो, तर नेकपाका मुख्य सचेतक रामेश्वर भुयाल, आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकट्टे र सांसद राजेन्द्र पाण्डेबीच विवाद भएपछि कार्यतालिकाका विषयमा कुनै सहमति हुन सकेन। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे सञ्चार माध्यममा आएका टिप्पणीप्रति असहमति जनाउनु भएको छ। मन्त्री परिषदले पुस 14 मा गरेको निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, विधेयकबारे बढ्दै नकारात्मक र भ्रम सिर्जना गर्ने खालको समाचार आएको छ। तथ्यहरू छोप्ने र भ्रम छर्ने स्थिति देखियो।
उहाँले भन्नुभयो कानुनी व्यवस्थालाई छोपेर आफूले जे मन लाग्यो त्यो लेख्ने सरकारले सबैलाई तह लगाउन विधेयक ल्याएको भन्ने भ्रम भिजाइएको दाबी गर्दै उहाँले विधेयकमा उल्लेखित शब्दहरू नलुकाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो हप्काउने जिस्काउने तर्साउने भन्दा अगाडि निरन्तर भन्ने शब्द छ, त्यसलाई खुसुक्क लुकाएर सरकार विरुद्ध नागरिकलाई उचाल्न सकिन्छ कि भनेर फोस्रा प्रयास गरिएको छ। सत्यहरू छोपेर चलाइएको हल्ला केही समयपछि बेलुन जस्तो फुस्स हुन्छ। सूचना प्रविधि विधेयक डिजिटल हस्ताक्षर, साइबर सुरक्षा, सैन्य सिक्योरिटी, विद्युतीय माध्यमबाट हुने हिंसा, अश्लील सामग्री लगायतका विषयमा भएको उहाँले बताउनुभयो। यस्तै सरकारले गैरकानूनी रूपमा बसेका 4 जना इजिप्टका नागरिकलाई भिजा दस्तुर तथा विलम्ब शुल्क $4,640 अमेरिकी डलर र अधिकतम जरिवाना $2 लाख मिनाहा गरी निष्कासन गर्ने निर्णय गरेको छ। दोस्रो पटक गरिएको ठेक्का प्रक्रियामा सहभागी कम्पनीहरू प्राविधिक रूपमा अयोग्य भएको भन्दै तनहुँ जलविद्युत आयोजनाले पहिलो प्याकेज अन्तर्गतको संरचना निर्माणका लागि तेस्रो पटक टेन्डर गर्ने भएको छ। 140 मेगावाटको आयोजनाको हेडबक्स संरचनाका लागि पहिलो पटक गरिएको ठेक्का पाएको इटालियन कम्पनी सीएमसीले भनेको समयमा काम नथालेपछि ठेक्का सम्झौता रद्द हुँदा वैशाखमा दोस्रो पटक ठेक्का आह्वान गरिएको थियो। दोस्रो पटक गरिएको ठेक्कामा सहभागीहरूको सूची तनहुँ जलविद्युत आयोजना कार्यालयले दात्री निकाय एसियाली विकास बैंक एडीबीमा पठाएको थियो। आयोजनाको बाँध सहितको संरचना हेडबक्स निर्माणका लागि 4 कम्पनीले बोलपत्र पेश गरेका थिए। चीनको चाइना गेजुआ ग्रुप अफ कम्पनी लिमिटेड, सिनो हाइड्रो कर्पोरेसन लिमिटेड, चाइना नेशनल इलेक्ट्रिक इन्जिनियरिङ कर्पोरेसन लिमिटेड, सोङडा कर्पोरेसन भियतनाम र कालिका कन्स्ट्रक्सन नेपाल जेबीले बोलपत्र पेश गरेका थिए। एडीबीको खरिद निर्देशिका अनुसार एकै चरणमा प्राविधिक एवं आर्थिक प्रस्ताव पेश गर्ने गरी बोलपत्र मागिएको थियो। यी कम्पनीहरूको सूची एडीबीमा पठाइएको र कुनै पनि कम्पनी प्राविधिक रूपमा आयोजना निर्माणका लागि सक्षम नदेखिएपछि पुनः ठेक्का आह्वान गर्ने निर्णय भएको आयोजना प्रमुख प्रदीप कुमार थिर्केले बताउनुभयो। नेपाल मेडिकल काउन्सिलले काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मेडिकल कलेजहरूमा सञ्चालन हुने डीएम एमसीएच कार्यक्रमहरूको सिट निर्धारण गरेको छ। निरीक्षण टोलीको प्रतिवेदन तथा शिक्षा समितिको सिफारिसका आधारमा सिट निर्धारण गरिएको काउन्सिलले जनाएको छ। मणिपाल कलेज अफ मेडिकल साइन्सेस पोखरामा डीएम कार्डियोलोजीमा 1 सिट, कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा डीएम ग्यास्ट्रोइन्ट्रोलोजी, डीएम नेफ्रोलोजी, एमसीएच युरोलोजी, एमसीएच सर्जिकल ग्यास्ट्रोइन्ट्रोलोजी तथा एक सिट निर्धारण गरिएको काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले जानकारी दिनुभयो। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा एमसीएच प्लास्टिक सर्जरी र नेपाल मेडिकल कलेज जोरपाटीमा डीएम नेफ्रोलोजीमा एक सिट निर्धारण गरिएको छ। भारतले आफ्नो भूमि मिचेको भनेर नेपालमा चर्को आवाज उठिरहेका बेला भारतकै सीमा रक्षार्थ खटिएका एक नेपालीले ज्यान गुमाएका छन्। जम्मू कश्मीरको लाइन अफ कन्ट्रोल एलओसीमा गत मंगलबार राति भारतीय र पाकिस्तानी सेनाबीच गोलाबारी हुँदा गोरखाको रिप गाउँका 25 वर्षीय अर्जुन थापा मगरको मृत्यु भएको हो। प्रहरी प्रधान कार्यालयले पुस 4 मा 24 जना एसपीको सरुवा गर्यो। सरुवा सूचीमा परेका केही जिल्ला प्रहरी प्रमुख 1 वर्ष अवधि पूरा गरेका थिए भने 6 महिना अघि मात्रै सरुवा भएका एसपीको पनि त्यसमा नाम देखियो। सरुवा हुनुमध्ये एक थिए चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल। 76 जेठ 12 मा चितवन प्रहरी प्रमुखमा मल्ललाई सरुवा गरिएको थियो। नेकपा अध्यक्ष तथा पुष्पकमल दाहाल निकट रहेका भनिएका मल्लले त्यति बेला आफूले रोजेकै ठाउँ पाएका थिए, तर 6 महिना अघि उहाँको सरुवा भयो। पुस 4 मा प्रहरी प्रधान कार्यालयले रोजे निकालेको सरुवामा उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइयो। उहाँको ठाउँमा इन्टरपोल शाखाका एसपी गंगा पन्तला पठाइयो। सरुवा भएका अन्य एसपीहरू नयाँ कायम गरिएको दरबन्दी अनुसार कार्यक्षेत्रमा खटिसके। सँगै सरुवा भएका एसपी मल्लले भने चितवन छाड्न मानेनन्। मल्ललाई विमानस्थलका एसपी कृष्णप्रसाद कोइरालाको ठाउँमा सरुवा गरिएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले मौखिक रूपमा उहाँलाई चितवनबाट बिदा भएर आउन निर्देशन दियो। त्यसको पनि उहाँले अटेर गर्नुभयो। स्रोतका अनुसार मल्लले सुप्रिमोले नभनी आफू सरुवा भएको ठाउँमा नजाने प्रहरी प्रधान कार्यालयका अधिकारीलाई जानकारी दिनुभएको थियो। मल्लले इंगित गरेको सुप्रिमो सत्तारूढ नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्। तत्कालीन माओवादी अध्यक्ष समेत रहेका दाहाल शान्ति प्रक्रियामा आएपछि मल्ल अंगरक्षकका रूपमा खटिनु भएको थियो। इन्सपेक्टर र डीएसपी हुँदा उहाँ करिब 1 दशक दाहालको अंगरक्षक बन्नुभयो। त्यसक्रममा
पारिवारिक सम्बन्धका रूपमा दाहाललाई उहाँ बुबा भन्नुहुन्छ। मल्लले दाहाललाई सुप्रिमो भन्दै कुरा गर्ने गरेको उहाँ बारेका जानकार एसपीहरू नै बताउँछन्। मल्लले त्यही पहुँचका आधारमा सरुवा भएको ठाउँमा नगएर अटेर गरेको प्रहरी प्रधान कार्यालय स्रोतको भनाइ छ। चक्रपथको दोस्रो सडक खण्ड अन्तर्गत कलङ्की धोबीखोला सडक सीमामा पर्ने जग्गा अधिग्रहण गर्न बाटो खुलेको छ। चीन सरकारको सहयोगमा बन्न लागेको सडक विस्तार गर्न सरकारले स्वीकृति प्रदान गरेको हो। चक्रपथको मापदण्ड सडकको मध्य भागबाट दायाँ बायाँ 31 मिटर छ। मध्य भागबाट 25 मिटर बनाइँदैछ। बाँकी 6 मिटर ट्र्याक रोड नेपाल सरकारले बनाउनेछ। अब सरकारले सडकको किनाराबाट दायाँ बायाँ 16 मिटर जग्गा अधिग्रहण गरिने काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारीले बताउनुभयो। उहाँले भन्नुभयो अधिग्रहण गर्नुपर्ने जग्गा 22 रोपनी छ, जसमा 35 वटा घर परेका छन्। मुआब्जाको प्रारम्भिक मूल्याङ्कन 2 अर्ब 7 करोड रुपियाँ आएको छ। सरकारी मूल्याङ्कन आनाको 40 लाख छ। हामीले 60 लाख गरेका छौँ। मुआब्जाको अन्तिम निर्धारण भने प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठित मुआब्जा निर्धारण समितिले गर्नेछ। अब केही समाचार संक्षेपमा। राष्ट्रिय सभा सदस्यका आकांक्षीको संख्या धेरै भएपछि नेकपालाई उम्मेद्वार टुङ्गो लगाउन सकस भएको छ। हिजो करिब 4 घण्टा बसेको नेकपा सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार छान्न सकेन। सशस्त्र प्रहरी बलले आफ्नो ट्याङ्कर मार्फत मुख्य सचिव लोकदर्शन रेग्मीलाई नियमित रूपमा खानेपानी आपूर्ति गर्दै आएको भेटिएको छ। सशस्त्रले साताको एकपटक राजधानीको कोटेश्वर स्थित रेग्मीको घरमा एक ट्याङ्कर पानी आपूर्ति गरिदिने गरेको स्रोतले बतायो। रेग्मीले सरकारी निकायको ट्याङ्करबाट आउने पानी र ढुवानी शुल्क केही तिर्नु पर्दैन। आत्महत्या दुरुत्साहनमा एक युवकलाई जिल्ला अदालत मकवानपुरले 3 वर्षको कैद सजाय सुनाएको छ। पत्नी रजनीले आत्महत्या गर्नेसम्मको परिस्थिति खडा गरेको ठहर गर्दै हेटौडा उपमहानगरपालिका 16 का 24 वर्षीय राजकुमार रुम्बालाई कैद फैसला गरिएको हो। भनिन्छ हात्तीको लम्बाई र घोडाको चक्काई मिल्दैन। यसको अर्थ हात्तीको आफ्नै चाल हुन्छ। तर हिजो सौराहामा हात्तीले बिरालो चाल क्याटवाक देखाउँदा दर्शक चकित परे। 5 हात्ती सुन्दरी हुने प्रतिस्पर्धामा उत्रिएका थिए। माउतेको इसारामा उनीहरूले आफ्नो कला पस्के। सबैलाई उछिन्ने बबकनीलाई हात्ती सुन्दरीको उपाधि प्राप्त भयो। सौराहामा सञ्चालन हुने हात्ती महोत्सवका अनेक गतिविधि मध्ये हात्ती सुन्दरी पनि एक हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ठूला करदाता कार्यालयले निर्धारण गरेको 22 अर्ब 44 करोड लाभ कर र यससँग सम्बन्धित ब्याज तथा जरिवाना पुरै नतिरी एनसेललाई फ्रिक्वेन्सी दिने तयारी भएको छ। ठूला करदाता कार्यालयले निर्धारण गरेको मध्ये 4 अर्ब 50 करोड मात्र तिरेको एनसेलले बाँकी रकम किस्तामा तिर्ने सुविधा पाएको छ। ठूला करदाता कार्यालयबाट किस्तामा लाभ कर तिर्ने सुविधा पाएको एनसेललाई फ्रिक्वेन्सी भने दिन गृह कार्य नेपाल दूरसञ्चार प्राधिकरणले थालेको छ। पुरै कर नतिरी एनसेललाई फ्रिक्वेन्सी दिए प्राधिकरणको निर्णय र संसदीय समितिको निर्देशन विपरीत हुनेछ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भन्नुभयो एनसेलले लाभ कर तिरेको हो वा होइन र किस्ताको सुविधा पाएको हो कि होइन भनेर हामीले ठूला करदाता कार्यालयलाई पत्र पठाएका छौँ। ठूला करदाता कार्यालयले किस्तामा तिर्ने सुविधा दिएको हो भनेमा हामी फ्रिक्वेन्सी दिन्छौँ। एनसेलले मङ्गलबार ठूला करदाता कार्यालयलाई 4.5 अर्ब लाभ कर तिरेर बाँकी रकम किस्तामा तिर्ने सुविधा माग गरेको थियो। एनसेलको अनुरोध अनुसार ठूला करदाता कार्यालयले उसलाई यो अवधि भित्रमा तिर्ने सुविधा दिएको छ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे। नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता। अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बिमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। दिनभर जसो खेतमा गोडमेल र रेखदेखमै व्यस्त रहने किसान उखुको रकम भुक्तानी माग्न राजधानी आएपछि गाउँमा खेती चौपट भएको छ। उखुको रकम भुक्तानी माग गर्दै उद्योगमा तालाबन्दी र अनसन गरे पनि उनीहरूले अझै भुक्तानी पाएका छैनन्। उखुको भुक्तानी नपाउँदा घर व्यवहार चलाउने समस्या भएपछि उनीहरू राजधानीमा हानिएका हुन्। किसानले उखुको भुक्तानी त पाएका छैनन् नै सँगै आपद विपदमा गाउँका साहु महाजनले ऋण पनि पत्ताउन छाडेका छन्। उखु किसान भएकै कारण आफूहरूलाई साहुले ऋण नपत्याएको किसानको गुनासो छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग टर्कीको संसदले लिबियामा सेना खटाउन स्वीकृति दिएको छ। लिबियाको गृहयुद्धमा टर्कीले अब हस्तक्षेप गर्ने भएको हो। संयुक्त राष्ट्र संघले स्वीकृति दिएको त्रिपोली सरकारलाई टर्कीले सहयोग गर्नेछ। लिबियामा विद्रोही सेनाले पूर्वी क्षेत्र नियन्त्रणमा लिएका कारण अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकार कमजोर भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिबियामा विदेशी हस्तक्षेप मान्य नहुने बताउनु भएको छ। लिबियाको सेनाका पूर्व जनरल खलिफा हफ्तारले विद्रोहको नेतृत्व गरिरहेका छन्। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको 20 खेलसम्म लिभरपुलले अपराजित यात्रालाई निरन्तरता दिएको छ। गैराती शेफिल्ड युनाइटेडलाई 2-0 ले हराउँदै लिभरपुलले प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिएको हो। खेलको सुरुवाती 14 मिनेटमा मोहम्मद सलाहले गोल गर्दै अग्रता दिलाएका थिए। 1-0 ले पछि परेको अवस्थालाई उल्ट्याउन नसकेको शेफिल्ड 64औं मिनेटमा सादियो मानेको गोलबाट 2-0 ले पछि पर्यो। लिभरपुल 75% खेलमा आफ्नो प्रभाव जमाउँदै जित हात पार्न सफल भयो। यससँगै कुल 20 खेल खेलेको लिभरपुल 58 अङ्कमा शीर्ष स्थानमा छ। एक खेल बढी खेलेको दोस्रो स्थानको लेस्टरको 21 खेलबाट 45 अङ्क छ। कुल 13 अङ्कको दूरी रहेकाले पनि यस सिजनको उपाधि लिभरपुलले जित्ने सम्भावना बलियो छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यका सहित अधिकांश क्षेत्रमा वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:20 हुनेछ। अवस्थ यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।